Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. I'm the application Matthew. So R I M S T U. Okay, so meaning ki hote yo rings. Rings likhe jana auncha hamro yo kaha ka char wata application ma dekhaune chu derivative ko milni. So herau ta yes but R I M S R bhaneko ke raicha bhane rate measurements. जस्तो पढिसकेको साथीहरूले थाहा होला यो डिस्प्लेसमेन्ट युज गरेर हामी जुन भेलोसिटी निकाल्छौँ एक्सेलरेसन निकाल्छौँ डिभी बाई डिटी गर्ने हो भने एक्सेलरेसन आउँछ त्यो मात्र होइन साइन्स अझै कुन रेटमा तपाईँले कुनै एउटा बोतलमा पानी राख्नुहुन्छ कुन रेटमा वाटरको लेभल बढ्छ घट्छ कुनै रेटमा अब स्पिड कुनै प्लेनको स्पिड नाप्नु पऱ्यो कुनै ठाउँमा छ भने रेट जुनसुकै मार्केटमा प्राइस कुन रेटमा घटिरहेछ बढिरहेछ जुनसुकै रेट निकाल्नु पऱ्यो भने हामी के गर्छौँ डेरिभेटिभको युज गर्छौँ एकदमै बिजनेसमा पनि काम लाग्छ भने साइन्समा काम लाग्छ फर्स्टको अलि अब हल्ला आइरहेछ आई आई भनेको इन्क्रिजिङ डिक्रिजिङ है सो कुनै फङ्सन इन्क्रिजिङ भइरहेछ या डिक्रिजिङ भइरहेछ सो त्यो मेजर गर्नु पऱ्यो भने अझै पनि मैले भने नि यो मार्केट इकोनोमिक्समा कुरा गर्नु चाहिँ बिजनेसमा भने प्राइस बढिरहेको कि घटिरहेको आजको टेम्परेचर बढिरहेको कि घटिरहेको सो त्यो सबै इन्क्रिजिङ डिक्रिजिङको कन्सेप्टमा पनि हामी डेरिभेटिभ युज गर्छौँ अब थर्ड जुन रहेको छ यो एम एम भनेको म्याक्सिमा मिनिमा तपाईँको अब जस्तो कुनै फङ्सन छ भने भनौँ न या बिजनेस गर्नुहुन्छ भने बिजनेसमा म्याक्सिमम् प्रफिट कति हुनसक्छ सो या मिनिमम कस्ट कति हुनसक्छ म्याक्सिमम् मिनिमम जुन हामीले लिनियर प्रोग्रामिङ युज गरेर पनि गरेको थियो भने यो कन्सेप्टले डेरिभेटिभको कन्सेप्टले पनि मेक्सिमाइजेसन मिनिमाइजेसनको प्रब्लम हामी सल्भ गर्न सक्छौँ है लास्ट जुन हामीले भर्खर कुरा गऱ्यौँ स्लोप स्लोप निकाल्नलाई पनि ट्यान्जेन्टको स्लोप स्क्वायरमा चाहिँ ट्यान्जेन्ट हामी युज गर्छौँ ट्यान्जेन्टको स्लोप निकाल्नु पऱ्यो भने डाइरेक्ट हामी डेरिभेटिभ गरेर निकाल्न सक्छौँ है त यो भयो हाम्रो एप्लिकेसन भने अब के हो त एक्चुली डेरिभेटिभ कसरी निकालिन्छ हामीले सजिलो मात्र पढ्या हौ तर सर्कलको जुन कन्सेप्ट छ नि एउटा पोइन्ट मात्र टच गरेर जाने लाइनलाई ट्यान्जेन्ट भन्छ त्यो सर्कलमा पनि हुनसक्छ त्यो हिल्समा पनि हुनसक्छ प्याराबोलामा पनि हुनसक्छ जुनसुकै कर्वमा पनि हुनसक्छ बुझ्नुभयो ओके सो डेफिनेसन के हो पहिला हेर डेरिभेटिभको डेफिनेसन यो हामी तपाईँले अब बेसी कुराहरू पहिले थापेर राखौँ अनि त्यसपछि प्रब्लम पनि सल्भ गर्नेछौँ सो स्क्रिनसट लिँदा हुन्छ अघि नै सरले रेकर्ड गरेर राख्नु भएको छ हामी भिडियो पनि सेयर गर्छौँ सो लेखिराख्नु पर्दैन स्क्रिनसट लिए पनि भयो ओके डेरिभेटिभ कसरी हामी लेख्छौँ भने कुनै फङ्सन वाई कोर्स एफएक्स छ भने विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा सो फङ्सन भनेपछि दुइटा कुरा हुन्छ फङ्सनमा एउटा यो एक्स दुईवटा भेरिएबल हुन्छ नि एक्स भनेको इन्डिपेन्डेन्ट भेरिएबल वाई भनेको डिपेन्डेन्ट सो एक्सको रेस्पेक्टमा हामी गर्दैछौँ भने कसरी लेख्छौँ एफ ड्यास एक्स डेरिभेटिभ लेख्ने तरिका यो छ अरू पनि तरिकामा सिकाउँदैछु डिफाइन कसरी गर्छौँ भने एफ ड्यास एक्स इक्वल्स इन टर्म्स अफ लिमिट है लिमिट पढ्नु भएको छ भने सबैले लिमिट पढेको हुनुपर्छ सो एफ ड्यास एक्स भन्नु र डिवाई बाई डिएक्स भन्नु एउटै कुरा हो ए एफ ड्यास एक्स भन्नु डिवाई बाई डिएक्स भन्नु नै डेरिभेटिभको नोटेसन हो सो कसरी डिफाइन गर्छ भने यो लिमिट भयो एक्स टेन्स टु जेरो बुकमा डेल्टा एक्स टेन्स टु जेरो हुनसक्छ सिम्बल मात्रै हो जे लेखे पनि हुन्छ सो के हो एक्स भनेको मैले भनौँला सो यहाँ डेफिनेसन हेर्न सक्नुहुन्छ एफ अफ एक्स प्लस एच माइनस एफ अफ एक्स बाई एच यो हो हाम्रो डेरिभेटिभको डेफिनेसन है जाँचमा फोरमा क्वेसन आउँदाखेरि सोध्छ बाई डेफिनेसन या बाई फर्स्ट प्रिन्सिपल सल्भ गर्नुहोस् भनेर हामी सर्टेन फर्मुलाहरूको प्रुफ पनि बाई डेफिनेसन गर्छौँ है अनि त्यसलाई पछि फर्मुला भनेर सुनिन्छ त्यो जाँचमा पनि सोध्छ फोर मार्क्सको क्वेसन फिक्स हो यो बाई डेफिनेसन अर बाई फर्स्ट प्रिन्सिपल तपाईँले इलेभेन क्लासमा म्याथ पढ्नुभयो भने यो चाहिँ फोर मार्क्सको क्वेसन फिक्स छ ओके सो यो डेफिनेसन सम्झिनु पर्छ सबैले है सम्झिनुहोस् के हुन्छ त एच टेन्स टु जेरो लिमिट एच टेन्स टु जेरो एफ एक्स प्लस एच माइनस एफ एक्स बाई एच सो एच टेन्स टु जेरो एचको भ्यालु अलमोस्ट जेरो हुनुपर्छ लिमिट बुझिसक्नु भएको छ नि अब मिनिङ के हो भने एच भनेको स्मल इन्क्रिमेन्ट इन एक्स हो अनि समटाइम्स यो मैले अघि नै लेखिसकेको छु एचलाई डेल्टा एक्स भन्ने पनि लेखाउँछु यो ट्रायंगल एक्स तर पढ्ने बेलामा
read as delta x भन्छ है delta x भनेर पढ्नु यो भयो हाम्रो डेफिनेशन अब के एग्जांपलहरु गरेर हेर्छौ हैन y equals x यदि y equals x भने लाइन छ भने त्यो त लाइन हो लिनियर छ भने यसको स्लोप हामीले पढि सक्यौ पहिला नै 1 आउँछ भनेर थाहा पनि छ डेरिभेटिभले कसरी 1 दिन्छ त है यो डेफिनेशन युज गरेर हामी सोल्युसन तर्फ जाँदैछ यो लाइन तपाईहरुले सबैले समझ्नु होला यो फर्स्ट मानले लेख्नै पर्छ मैले पढ्दाखेरि पनि मैले यही लेखेको थिए अहिले पनि बुकमा यही छ फिक्स हो सो यो ल्याङ्ग्वेज फिक्स छ यो सबैले लेख्नु पर्छ सो h b स्मल इन्क्रिमेन्ट इन x एन्ड डेल्टा y b करेस्पोन्डिङ इन्क्रिमेन्ट इन y किनभने को जब x बढ्छ फंक्शन भएको y पनि बढ्छ सो x मा बढ्नेलाई हामीले h मान्यौ y मा बढ्नेलाई डेल्टा y मान्यौ भने बाइ डेफिनेसन कुन डेफिनेसन थियो हेर्नुलाई यो डेफिनेसन युज गर्ने हो भने dy / dx कति आउँछ हेर्दा डेफिनेसन लेख्यो त्यसपछि कति हुन्छ हेर्नुस् त यो लाइन कतिले बुझ्यो नबुझ्ने भनौ है f अफ x + h को भ्यालु कसरी निकाल्ने फंक्शन हाम्रो कति छ y = x या fx = x छ भने f अफ x + h को भ्यालु कति हेर्नुस् त यो के हो x को ठाउँमा x + h छ x को ठाउँमा कति राख्यो x + h यहाँ राख्ने किन फंक्शनले के दिन्छ त y = x फंक्शन छ fx = x छ भने x को ठाउँमा हाम्रो कति आउने हो x + h यो फर्स्ट पार्ट भयो अनि fx को भ्यालु कति छ त x सधैं छ h को h सारे छ त्यति हो अब यसपछि हामी के लेख्छौ के गर्न सकिन्छ भन्नुस् त यो x र x काटिन्छ हो किन यो x र यो x काटिन्छ बाकी के रहन्छ h / h h / h भनेको कति हो वन यो भयो हाम्रो हेर्नुस् त अब dy / dx यदि y = x छ भने डेरिभेटिभ कति हुने रहेछ 1 अब के लेख्दै छ यहाँ dy / dx हाम्रो कति आयो 1 अब अर्को कुरा हामीले थाहा छ नोट हेर्नुस् त स्लोप अफ y = 1 कति हो y = x को स्लोप पनि कति हो 1 हो डेरिभेटिभ पनि कति आयो 1 नै अनि बस अघिले जुन हामीले भन्यो हो यो डेरिभेटिभले स्लोप दिने रहेछ भने त कुरा यो प्रुफ भयो डेरिभेटिभले के दिन्छ स्लोप दिन्छ भने ओके सो डियर स्टुडेन्ट्सहरु के कन्फ्युजन छ भन्नुस् त अहिलेसम्म बुझिराख्नु भएको छ बोलौँ है बोलौँ भनौँ है के छ कन्फ्युजन अहिलेसम्म छैन सर एक्चुअली एफ एक्स प्लस एच भनेको एक्स प्लस एच भनेको कसरी हो बुझाइदिनु सर त्यो फर्स्ट यो है सो अघि मैले एकदम बुझ्ने पर्ने कुरा नै यो हो अलिकति यो यसमा कन्फ्युजन हुन्छ ओके सो फेरि म भन्छु जस्तो फङ्सन हाम्रो के थियो एफएक्स इक्वल्स एक्स छ हो कि होइन एक्स राख्यो भने के आउँछ एन्सर फङ्सनले कसरी दिन्छ एफएक्स इक्वल्स एक्स हो नि फङ्सन हो कि होइन वाई भन्नु नै एफएक्स हो नि त यो टेन क्लासमा हाम्रो फङ्सन भन्ने च्याप्टरमा त पढ्नु भएको छ नि वाई भन्नु नै एफएक्स हो एफएक्सले के दिन्छ एक्स राख्यो भने एक्स दिन्छ भने अब यसरी पनि बुझाउनु हुन्छ एक्स प्लस एच राख्यो भने के दिन्छ त एक्स प्लस एच जे राख्यो त्यही दिने रहेछ नि त यो फङ्सनले एक्स एक्स भन्नुपर्छ जे एक्स राख्यो भने एक्स आउँछ एक्स प्लस एच राख्यो भने एक्स प्लस एच अब बुझ्यो त बुझ्यो ओके अनि त्यसपछि यो एक्स र एक्स काट्यो अनि बल्ल हामी चाहिँ यो एक्स काटेर फेरि के आयो त वान आएछ यसमा लिमिट युज गर्नै पर्ने किनभने एक्स भनेको जुन भेरिएबल थियो काटिन्छ अब अर्को पनि एक दुईवटा म गरेर देखाउँछु ल हेरौँ त नेक्स्ट क्वेसनहरू वाई इक्वल्स एक्स स्क्वायर वाई भन्नु एफएक्स भन्नु एउटा कुरा है कन्फ्युजन नहोस् सो यसमा चाहिँ अब ओके फेरि हामी यो 10 मिनटमा हाम्रो सकिन्छ टाइम त्यसपछि फेरि रिजोइन गर्छौँ है ओके सो अब अघि जस्तै डेफिनेसनमा फर्स्ट लाइन यही हुन्छ सेकेन्डमा डेफिनेसन लेख्छौँ हाम्रो अब हेर्नुहोस् यो लाइन यो अघि जस्तै यो बुझ्यो कि बुझेन यो त डेफिनेसन भइहाल्यो त्यो हेर्नुहोस् त एक्सको ठाउँमा कति छ एक्स प्लस यहाँ एक्स राख्यो भने स्क्वायर गरिदिन्छ भने हामी के राख्दैछौँ एक्स प्लस एच त्यसो के हुन्छ एक्स प्लस एचको होल स्क्वायर अनि एफएक्सको भोलि त एक्स स्क्वायर नै अब यसपछि के गर्ने होला ल भन्नुहोस् त बोलौँ है पेन कपी हुनुपर्छ है तपाईँले प्र्याक्टिस गर्नुपर्छ यसरी मात्रै सारेर सर फर्मुला खोल्ने हो ओ गुड अब के गर्नु दुइटा उपाय छ ए स्क्वायर - बी स्क्वायरको फर्मुला लाए पनि भयो
होइन भने सुरुमा ए प्लस बी को होल स्क्वायरको फर्मुला हो कि जुन गरी पनि हुन्छ ओके सो एन कति छ भन्नुहोस् अब के सिम्प्लिफाई गरेर सबैजनाले गरौँ है यो पुरै क्लासमा लाइभ क्लास भए पनि तपाईँको हाम्रो यसरी क्लासमा पढ्छौँ क्लास वर्क दिने गर्ने त्यसरी नै हुनुपर्छ ल सिम्प्लिफाई गरेर भनौँ त के आयो म यहाँ देख्छु हेर्दै जाउँ यो हुन्छ ए प्लस बी होल स्क्वायर खोलेपछि एक्स स्क्वायर एक्स स्क्वायर काटिन्छ अब हेर्नुहोस् अनि त्यसपछि एच यो एक्स स्क्वायर र एक्स स्क्वायर काटिएपछि यो बाकी दुईवटा टर्ममा एच कमन हुन्छ एच कमन लिनुहोस् टु एक्स प्लस एच हुन्छ होइन अब टु एक्स प्लस एचमा यो एच टेन्स टु कति छ जेरो अनि एचको ठाउँमा जेरो राख्ने भने कति आउँछ त्यहाँ सर टु एक्स यहाँसम्म कति बुझ्यो एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स हुन्छ पढिसकेको साथीलाई थाहा छ त कसरी आयो भने यो टुको केही कन्फ्युजन म बुझाउँछु ग्यारेन्टी लिन्छु बुझाउँछु तपाईँले भन्नु पर्यो है कहाँ बुझिएन के बुझिएन मलाई लाग्छ बुझ्न सक्नुहुन्छ तपाईँहरू त्यस्तो नबुझ्ने होइन अलिक ध्यान दिनु पर्यो नेक्स्टतिर त जानुहोस् है त नेक्स्ट लेखेर सो हाम्रो एक्स स्क्वायरको डेरिभेटिभ हेर्नु होला है म पछि फर्मुला बनाउँछु यहीँबाट एक्स स्क्वायरको डेरिभेटिभ कति हुँदैछ टु एक्स भनेपछि एक्स वाई कस एक्स स्क्वायर भने के हो र कसैले भन्न सक्छ यसले कसको त राखिदिन्छ क्लास टेन अप्सनल म्याथ एनीबडी सर उस दिन्छ के अरे प्याराबोला भेरी गुड यो फोर मार्क्समा सोधिदियो नि त क्वेसन हो कि होइन हो प्याराबोला भनेको कर्भ हो कर्भको पनि हामी जुनसुकै पोइन्टमा स्लोप निकाल्न सक्छौँ कि यो टु एक्सले एक्स राख्यो भने जुन पोइन्टमा निकाल्नु हो स्लोप दिन्छ सो हामी जस्तो सुकै कर्भको स्लोप निकाल्न सक्छौँ यो हो बेनिफिट डेरिभेटिभ पढ्नुको अरू त चारवटा मैले एप्लिकेसन देखाइसकेका छौँ ओके सो अगाडि बढ्छौँ हामी अब यसरी तपाईँहरूले मैले ट्राई मात्र भनिहाल्छु छु सबैले यो गर्नुपर्ने हो मलाई तपाईँले पछि गर्दा पनि भयो अहिले सकिन्छ भने ट्राई गर्न सकिन्छ वाइ इक्वल्स एक्स क्युब वाइ इक्वल्स एक्स पावर फोर वाइ इक्वल्स सी कुनै कन्स्टेन्ट छ भने सकिन्छ सबैले भन्नु पर्यो ट्राई गरौँ त्यो ल्याङ्ग्वेजहरू बरु नलेख्नु डाइरेक्टली मलाई सबैजना ट्राई गरौँ ल्याङ्ग्वेज नलेख्दैन मलाई एन्सर मात्र भन्नु म चेक गरिदिन्छु फटाफट रफली गरौँ त सबैजनाले मलाई भन्नु त एक्स क्युबको कति आउला अहिलेलाई एक्स क्युब मात्र गरौँ त्यो चाहिँ म भन्छु पछि घर म गर्दा आउँछु सबैजना ट्राई गरौँ त वाइ इक्वल्स एक्स क्युब सबैजना ट्राई गरौँ वाइ इक्वल्स एक्स क्युबको पनि थपाउँ त्यहाँ एकदमै यसरी नै ट्राई गर्ने सिक्ने यसरी नै हो पुरै क्लासमा जस्तै हामी सिक्छौँ यहाँ मैले भनिसकेँ अघि त गर्नु पर्यो नेक्स्ट अनिसाले एन्सर भनेको थियो अरू साथीहरू खोइ त ओके सो धीरज सुलभ अरूले पनि भन्नु मुस्कान खोइ त ओके सो अब हामी अगाडि बढ्छौँ एकदम त्यो अघि भनेको एन्सर करेक्ट थियो थ्री एक्स स्क्वायर हुन्छ भने फोर एक्स क्युब हुन्छ अनि वाइको सी जित थियो त्यसको के होला त वाइको सीको के होला जेरो भेरी गुड वाइको सी भनेको अघि वाइको सी सेभेन जस्तै हो कन्स्टेन्ट फङ्सनको डेरिभेटिभ जेरो हुन्छ है त्यो गरेर हेर्दा हुन्छ है आफै ट्राई गर्नुहोस् वाइ प्लस सी भनेको जुनसुकै कन्स्टेन्ट लिए पनि वाइ प्लस सी भनेको कन्स्टेन्ट फङ्सनको डेरिभेटिभ हुन्छ जेरो हुन्छ ल गुड ओके सो अब केही फर्मुलाहरू म यहाँ सेयर गर्दैछु यो फर्मुलाहरू सम्झिनुपर्छ बल्ल हामी साइटतिर जान सक्छौँ जे पनि म इक्जाम्पलहरू गरेर देखाउनेछु सो सुरुमा
यदि बीचमा दुईटा फंक्शनको बीचमा प्लस माइनस छ भने डेरिभेटिभले सिम्पली मल्टिप्लाई गर्छ है प्लस माइनस छ भने के गर्ने छुट्टी आइदिने के गर्ने रे प्लस माइनस छ भने छुट्टी आउने है त अब त्यसरी नै एउटा हेर्नुस् यो सेकेन्ड प्रोपर्टी फंक्शनसँग कुनै कन्स्टेन्ट आउँछ जस्तो भनौँ न 2x 3x 3x स्क्वायर 4x स्क्वायर कुनै भेरिएबल छ त्यो सँगसँगै कन्स्टेन्ट मल्टिप्लाई भएर आउँछ भने फंक्सन र कुनै कन्स्टेन्ट मल्टिप्लाई भएको छ भने कन्स्टेन्टले बाहिर चिक्न मिल्छ ध्यान दिनु होला है कन्स्टेन्ट बाहिर आउँछ यो फङ्सनको मात्र डेरिभेटिभ हुन्छ बाहिर आउँदाखेरि मल्टिप्लाई भएर आउँछ किन कोडको फर्ममा थियो यो भयो कन्स्टेन्ट र भेरिएबल भएको बेला अब दुइटै भेरिएबल नै छ भने के गर्ने दुइटै फङ्सन नै छ भने यसलाई भन्छ प्रोडक्ट रुल डेरिभेटिभको प्रोडक्ट रुल हो भने के हुन्छ यसको ध्यान दिउँ है यो फर्मुला पनि म बुझ्न सिकाउँछु सो के गर्ने फर्स्टको डेरिभेटिभ इन्टु सेकेन्ड सो कुर्दै जाने पालो कुर्ने दुईजना साथी छन् भने पालै पालो के गर्छन् एउटाको डेरिभेटिभ हुन्छ भने अर्को कुरेर बस्छ प्रोडक्ट भनेको के त प्रोडक्टको फर्स्ट लेटर के हुन्छ पी पी भनेको प्लस है त सम्झिने त्यसरी प्रोडक्ट रुल भनेको बिचमा के हुन्छ अरे प्लस हुन्छ अब फर्स्टको डेरिभेटिभ गरेका थियौँ सेकेन्डको डेरिभेटिभ गर्ने अर्को के गर्छ अर्को के गर्छ कुरेर बस्छ गुड यो हो हाम्रो प्रोडक्ट रुल टर्न बाई टर्न भन्छ फर्स्टको डेरिभेटिभ इन्टु सेकेन्ड प्रोडक्ट मिन्स प्लस सो इन टर्म्स अफ प्लस हामीले पी र पी त्यसरी बुझ्नुपर्छ फर्मुलामा प्रोडक्टको फर्मुलामा प्लस आउँछ सो सेकेन्डको डेरिभेटिभ इन्टु फर्स्ट यो हो हाम्रो फर्मुला क्लियर छ फर्मुला बुझ्नु पनि पऱ्यो है सम्झिनु पर्छ एकदमै युज गरिरहेको छ अब हेर यो प्रोडक्ट रुल भइसकेपछि अब क्वेसन रुल डिभाइड फर्ममा छ भने क्वेसन रुल आउनुपर्छ सो डिभाइड फर्ममा के हुने भयो ध्यान दिउँ सो डिभाइड फर्ममा खेल हुन्छ अलिक फरक पर्छ यो सम्झाउँ म बुझाउँछु कसरी जुन डिनोमिनेटरमा छ नि त्यसको स्क्वायर भएर आउँछ डिनोमिनेटरमा जे छ त्यसको स्क्वायर डिनोमिनेटरमा जे छ त्यसको स्क्वायर हुन्छ भने माथि चाहिँ यो प्रोडक्ट फर्मुलाको प्लसलाई माइनस मात्र गरिदिने किन यो क्वेसन रुल भनेको त कस्तो यहाँ डिभाइड साइन जस्तो देखिन्छ नि त डिभाइड भनेको माइनस हो डिभाइड भनेको के त माइनस हो प्लसको ठाउँमा माइनस अनि डिनोमिनेटरलाई डिनोमिनेटरमा के गरिदिने त डिनोमिनेटरको होल स्क्वायर गरिदिने भने डिनोमिनेटरको होल स्क्वायर गरिदिने भने हाम्रो फर्मुला हुन्छ क्लियर छ यो फर्मुला हो सम्झिनु पर्यो कसरी सम्झिने पनि मैले सिकाएँ अब अरू पनि फर्मुलाहरू छन् यो भन्छ पावर रुल यसलाई है त यसलाई के भन्छ पावर रुल सो पावर रुल के हुने रहेछ हेर्नुहोस् त यहाँ एन इन्टु एक्सको पावर एन एन इन्टु एक्सको पावर एन जसरी अघि थ्री एक्स स्क्वायर निकाल्यो नि एक्स क्युबको डेरिभेटिभ अब डाइरेक्ट हामी लेख्न सक्छौँ के गरेका थियौँ एक्स क्युबको थ्री चाहिँ अगाडि आयो अनि के भयो थ्री माइनस वान गर्दाखेरि टू त्यही भएर कसरी भयो त थ्री एक्स स्क्वायर भयो एक्स क्युबको यो हाम्रो पावर हो पावरमा केही छ भने हामीले यसलाई युज गर्न सक्छौँ सो अब डिएक्स बाई डिएक्स कति हुन्छ एक्सको डेरिभेटिभ कति हुन्छ वान सुरुमै मैले फर्स्टमै गरेर देखाएको थिएँ नि वाई प्लस टू एक्स डिएक्सको त्यो पनि सम्झिराख्यो भने सजिलो नत्र भने पावर रुलबाट पनि निकाल्न मिल्छ पावर रुलबाट पनि निकाल्न मिल्छ एक्सको पावर कति छ यहाँ वान छ सो वान इन्टु एक्सको पावर वान माइनस वान जेरो हुन्छ एक्सको पावर जेरो भनेको वान कन्स्टेन्टको डेलिभरी कति जेरो त्यो हाम्रो टाइम सकिन लाग्छ फेरि रिजोइन गर्छौँ ओके सो यति फर्मुलाहरूमा के कन्फ्युजन छ भनौँ भनौँ है के कन्फ्युजन छ छैन है फर्मुला त भोलि अब फेरि अब त्यसपछि म प्रब्लम आज इक्जाम्पल पनि गरेर देखाउँछु अब हामीले फेरि रिजोइन गर्नुपर्ने भयो त्यस्तो यहाँ टाइम सकिन लाग्छ हामी फेरि रिजोइन गरेर जस्ट म अलिक फरवर्ड गर्न सक्छु त्यो अघि हामीले डिस्कस गरिसकेको फर्मुलाहरू त्योभन्दा पछि अब केही अरू पनि फर्मुलाहरू छ म देखाइदिन्छु अनि त्यसपछि स्क्रिनसट लिनु होला ओके सो अगाडि हामी गर्छौँ अरू केही फर्मुलाहरू अझै पनि छ हामीसँग जस्तो लग एक्स पनि आउँछ हामीले पढ्नुपर्छ डेरिभेटिभ अफ लग एक्स भनेको वान बाई एक्स सम्झिनु होला है डेरिभेटिभ अफ लग एक्स भनेको वान बाई एक्स अब नेक्स्ट फर्मुला रहेको छ ट्रिग्नोमेट्रीको सडन फर्मुलाहरू मैले लेखिरहेको छु तपाईँहरूले बेसिक फर्मुला जान्नुहोस् पछि क्लासमा पढ्दाखेरि अझै डिटेलमा जान सक्नुहुन्छ धेरै फर्मुलाहरू छ सो बेसिक बेसिक फर्मुलाहरू लेखिदिएको छु डेरिभेटिभ अफ साइन एक्स ध्यान दिनु होला है ट्रिग्नोमेट्रीको फर्मुला लेखाउँदैछु म डेरिभेटिभ अफ साइन एक्स भनेको कस एक्स हुन्छ अब प्रुफ कसरी गर्ने कसरी आउँछ म अलिकति एक दुईवटा गरेर पनि देखाउँछु अरू तपाईँहरूले सिमिलरली प्रुफ गर्न सक्नुहुन्छ ट्राई गर्नुहोस् अर्को नेक्स्ट क्लासमा बरु सोध्न सक्नुहुन्छ आएन भने म आइडिया दिन्छु कसरी प्रुफ गर्ने सो कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स हुन्छ है
यो फर्मुलाहरू भयो तपाईँहरूको प्रुफ पनि सिकाउँछु. सो टेन एक्सको डेरिभेटिभ हुन्छ सिक स्क्वायर एक्स. अहिले फर्मुला भनेर सम्झिनुहोस्, कट एक्सको डेरिभेटिभ हुन्छ माइनस कसेक स्क्वायर एक्स. यी फर्मुलाहरू भयो तपाईँहरूको चाहिने फर्मुलाहरू. सिक एक्सको डेरिभेटिभ हुन्छ सिक एक्स टेन एक्स. ओके, सो अर्को पनि फर्मुला छ हाम्रो, कसेक एक्सको डेरिभेटिभ हुन्छ माइनस कसेक एक्स कट एक्स. अब आउँछ रुट एक्सको डेरिभेटिभ. हुन त यो पावर रुलबाट पनि आउँछ. कसरी गर्ने भने म यो फर्मुला भए पनि म सिकाइदिन्छु यो. तर मैले यहाँ फर्मुलाको रूपमा किन लेखेँ भने पछि गएर तपाईँहरूले यो सम्झिनु भयो भने क्यालकुलेसन गर्न सजिलो हुन्छ, फास्ट फास्ट क्यालकुलेसन हुन्छ. यो कसरी आएको हो भने यहाँ हेर्न सक्नुहुन्छ, यो रुट भनेको कति छ, पावर वान बाई टू. सो पावर रुल लगाइदिनुहोस्, जुन योभन्दा अगाडिको फर्मुला थियो नि, पावर रुल लगाइदिनुहोस् कति आउँछ, वान बाई टू रुट एक्स. पावर रुल लगाउनुहुन्छ भने वान बाई टू रुट एक्स आउँछ. सो कुनै गाह्रो छैन, यदि तपाईँले चाहनुभयो भने सक्नुहुन्छ. जस्तो मलाई मैले गएर देखाउनु पर्छ पर्छ है. सो अब यसलाई के गर्न पायो भने हामीले जस्तो यो रुट एक्सवाला गर्नु पर्यो भने सिम्पल के गर्नुहोस् भने यो एक्सलाई हामी कसरी लेख्न पाउँछौँ, एक्सको पावर यहाँ वान बाई टू लेख्न मिल्छ. ओके न, अब पावर रुलले के भन्थ्यो त, पावर रुल हेर्नुहोस् त एन. ओके, एन भनेको कति छ, वान बाई टू. अनि फर्मुला के थियो, एन एक्सको पावर कति, एन माइनस वान. सो वान बाई टू, यो वान बाई टू अनि माइनस के गर्नुहोस् वान. अब यसलाई सिम्प्लिफाई हामीले गर्ने हो भने भन्नुहोस् त कति आउँछ, वान बाई टू त यहाँ आइसक्यो. हेर्नुहोस् त चाहिने हामीले यो वान बाई टू चाहिने त वान बाई टू आइसक्यो. सो वान बाई टू यहाँ त भइसक्यो. अब कसैले भन्नुहोस् त यो कति होला, यसको ठाउँमा कति लेख्न मिल्छ, सिम्प्लिफाई गरेपछि कति हुन्छ, एलसिएम लिदिउँ यहाँ. होइन, सो यो वान माइनस टू हुन्छ, होइन वान माइनस टू अनि बाई कति टू. त्यो भनेको एक्सको पावर माइनस वान बाई टू. वान बाई टू भनेको तल ल्याउँदाखेरि एक्सको पावर कति हुन्छ, नेगेटिभ छ भने तल आउँदाखेरि पोजिटिभ हुन्छ नि, होइन. सो वान बाई टू लेख्न पायो अनि नेगेटिभ तल ल्याउँदाखेरि कति हुन्छ, एक्सको पावर वान बाई टू भनेको कति हुन्छ, रुट त हो नि, है त. त्यो वान बाई टू भनेको त रुट त हो नि. अब यसरी हाम्रो चाहियो कि या त फर्मुला चाहिँ यो फर्मुला आएको हो, है त. यसरी हामी प्रुफ पनि गर्न सक्छौँ भनेर मात्रै मैले देखाएँ. सो यसरी अरू पनि गर्न सक्नुहुन्छ तपाईँहरू. सो यस्तै हाम्रो फर्मुला आएको यसरी, यो भयो यसको प्रुफ, है त. यसरी सिम्पल प्रुफ भन्दा पनि अब जस्तै कसरी आएको हो यो, तर सम्झिन सक्नुभयो भने सजिलो हुन्छ भन्नु खोजेको मात्रै हो. सो अब हामी अगाडितिर बढ्छौँ. अब यसलाई म्युट दिउँ, क्लियर गरौँ. ओके, सो अब हामी यसलाई अगाडि बढाउँ भनेपछि यो भयो हाम्रो फर्मुला, यसरी आएको हो है सिम्पल. अब त्यसपछि अर्को नेक्स्ट फर्मुला पनि हामीसँग रहेको छ. यो यति फर्मुलाहरू पछि साइन एएक्स भइदियो. अब हेर्नुहोस् है, ध्यान दिनुहोस् अलिकति, यो यसमा यसमा फरक छ है, सेकेन्ड फर्मुला र यसमा फरक छ. साइनको यहाँ एङ्गल कति थियो, एक्स मात्र थियो भने एङ्गल यदि केही आइदियो भने के गर्ने भने त्यो एङ्गललाई बाहिर निकाल्ने फर्मुला है. एङ्गलमा जे छ त्यो बाहिर आउँछ. जस्तो टू एक्स छ भने टू बाहिर आउने हो, थ्री एक्स छ भने थ्री बाहिर आउने हो. अनि अब साइनको डेरिभेटिभ त कस भइ नै हाल्छ यो चाहिँ, है त. एङ्गल केही आयो भने के गर्ने. अब नेक्स्ट त्यसरी नै यदि ईको पावर एक्स, ईको पावर एक्सपोनेन्सियल फङ्सन हो, ई पावर एक्सको डेरिभेटिभ कति हुन्छ, ई पावर एक्स नै हुन्छ है. यसमा चेन्ज हुँदैन, जे छ त्यही हुन्छ. अब अर्को पनि एउटा फर्मुला छ, अब एक्स नभएर कुनै यहाँ कन्स्टेन्ट आइदियो भने के गर्ने त, ए एक्स छ भने ए चाहिँ बाहिर निकाल्ने. कन्स्टेन्ट के हुने रहेछ, बाहिर आउने रहेछ. यसको
प्रुफहरु गर्नु पर्यो भने अब बिस्तारै म सिकाउँछु कसरी हुन्छ भनेर तर अहिलेलाई फर्मुला भनेर सम्झिनुहोस् अर्को एउटा अर्को पनि फर्मुला चाहन्छु लग एक्स सुरुमै देखाएको थियो नि लग एक्स तर त्यहाँ के थियो एक्स मात्रै थियो तर यहाँ के आउँछ ए एक्स प्लस बी भन्न खोजेको के भने लग टू एक्स प्लस थ्री फोर एक्स प्लस फाइभ थ्री एक्स माइनस फाइभ यहाँ कन्स्टेन्ट पनि केही आइदियो भने के गर्ने भने एक्सको अगाडि जे छ त्यो माथि हुन्छ अनि लग एक्सको डेरिभेटिभ कति थियो वान बाई एक्स सो वान बाई एक्स लेख्नुहोस् खालि तपाईँले वान बाई ए एक्स प्लस बी लेख्नुभयो भने रङ हुन्छ एक्सको पक्षन केही छ भने त्यो माथि लेख्नुपर्छ यो हो हाम्रो केही फर्मुलाहरू र कसरी सम्झिने भनेर अब एउटा कुरा यसमा तपाईँले जस्तो हेर्नुहुन्छ ट्रिग्नोमेट्रीमा कुनै प्लस आइरहेको छ कुनै माइनस आइरहेको छ कुनै प्लस आएको छ कुनै माइनस आएको छ सो यो सम्झिने एउटा ट्रिक रहेको छ कसैले थाहा छ के हेर्न सक्नुहुन्छ हेर्नुहोस् त ट्रिग्नोमेट्रीमा कहिले प्लस र कहिले माइनस आउँछ सो यो सम्झिने एउटा ट्रिक छ कसैले थाहा छ हेर्नुहोस् है अब म भन्छु अब थाहा छ भन्नुहोस् त हेर्नुहोस् त ट्रिकले के भन्छ यदि सीबाट ट्रिग्नोमेट्रिक रेसियो स्टार्ट हुन्छ भने हेर्नु जस्तो सीबाट स्टार्ट हुने कुन छ कस अर्को कुन छ कट छ अर्को कुन छ कस सबै नेगेटिभ छ कि छैन सो तपाईँले प्लस माइनसको बारेमा कन्फ्युजन लिनु पर्दैन डेरिभेटिभमा यदि सीबाट स्टार्ट हुन्छ कुनै ट्रिग्नोमेट्रिक रेसियो भने त्यसको एन्सर नेगेटिभ आउँछ 100% हो यसरी सम्झिनुभयो भने डिसी इज अलवेज नेगेटिभ डेरिभेटिभ अफ ट्रिग्नोमेट्रिक फङ्सन विथ स्टार्ट विथ सी इज अलवेज नेगेटिभ सीबाट स्टार्ट हुन्छ भने ट्रिग्नोमेट्रिक फङ्सनको डेरिभेटिभ के हुन्छ नेगेटिभ हुन्छ त्यो एउटा ट्रिक धेरै काम लाग्छ है त्यहाँ हामी पछि गएर कन्फ्युज हुन थाल्छौँ अहिले त थोरै फर्मुला छ होइन पछि धेरै हुन्छ है के प्लस कुन माइनस प्लस माइनसले बिगारिदिन्छ त्यो यो सम्झिनु होला सो सीबाट स्टार्ट भयो भने के हुन्छ नेगेटिभ हुन्छ ल अब लाग्नु फेरि अब जस्तो साइन एक्सको डेरिभेटिभ कसरी त्यो कस एक्स भएको थियो सो हामी फर्स्ट प्रिन्सिपलबाट गरेर हेर्छौँ रेडी हुनुहुन्छ हेर्नुहोस् है त सो अघिको यो लाइन त तपाईँले सम्झिनु भएको छ म सेम सारिरहेको छु कपी एन्ड पेस्टको तपाईँहरू पनि त्यही गर्नुहोस् लाइन चाहिँ हाम्रो फिक्स हुन्छ अब त्यसपछि बाई डेफिनेसन भन्छौँ डेफिनेसनले हामीले के भन्छ डेफिनेसनले के दियो त डेफिनेसन लेख्यौँ फर्स्टमा त्यसपछि अब भन्नुहोस् यो हो यसपछि त बुझ्ने हो अब के होला यो लाइन हेर्नुहोस् त तपाईँको स्क्रिनमा यो लाइन चाहिँ फर्स्ट पार्ट मात्रै हेर्नुहोस् पहिला यति एक्सको ठाउँमा कति राख्ने अब पहिला एक्सको ठाउँमा कति राख्ने एक्स प्लस एच सो साइन एक्स थियो भने साइन कति हुने भयो एक्स प्लस एच त्यसपछि एफएक्सको भ्यालु कति साइन एक्स अनि बाई एच भयो यो भयो हाम्रो के त प्लस पाँच त्यसपछि के हुन्छ साइन सी माइनस साइन डीको फर्मुला आएको छ साइन सी माइनस साइन डी कति हुन्छ फर्मुला टु साइन सी माइनस साइन डीको फर्मुला टु कस सी प्लस डी बाई टु इन्टु साइन सी माइनस डी बाई टु यो भयो हाम्रो के त माथि न्युमेरेटरमा फर्मुला तल त एज इट इज छ अब के गर्ने लिमिट पढिसक्नु भएको छ अब लिमिट पढ्नु भएको छ भने सजिलो हुन्छ एचको ठाउँमा के गर्ने अब जिरो राख्न मिल्छ तर कतिखेर जिरो बाई जिरो फर्म आउनु हुँदैन सो हामीले के गर्न पायो भने यो टर्ममा फर्स्ट फर्स्टवाला टर्ममा हामीले एच इक्वल्स टु जिरो राख्यो भने कति हुन्छ टु एक्स बाई टू भनेको टु कस एक्स आउने भयो हेर्नु चाहिँ के लेख्दा छ सो यो लिमिट एच टेन्स टु जिरो यो अब यदि सेकेन्ड टर्ममा तपाईँले यसलाई बाहिर निकाल्न सक्नु पनि हुन्छ यो स्टेपमा त्यो सेकेन्ड टर्ममा के छ एक्स र एक्स काट टू एच बाई टू साइन एच बाई टू अब यहाँ चाहिँ के गर्नुहोस् भने टूले डिभाइड पनि टूले मल्टिप्लाई पनि गर्नुहोस् किनभने यो के हो त साइन थिटा बाई थिटा भन्ने फर्मुला पढ्नु भएको छ लिमिटमा साइन थिटा बाई थिटा लिमिट थिटा टेन्स टु जिरो कति हुन्छ वान हो सो त्यो फर्मुला युज गर्नुहोस् लिमिटको जुन फर्मुला थियो साइन थिटा बाई थिटा साइन थिटा बाई थिटा भनेको के हुन्छ वान यो फर्मुला हो है सो तपाईँहरूले मैले यहाँ लेखेर देखाइदिन्छु सो के हो भने साइन साइन थिटा बाई थिटा इक्वल्स वान फर्मुला पढ्नु भएको थियो लिमिट कति हुन्छ त्यो बेला थिटा टेन्स टु जेरो
थीटा टेन्स टू जीरो भएको केसमा के हुन्छ वन हुन्छ यो फर्मुला चाहिँ मैले युज गरेको छु यो कान लागू भएको छ भने यहाँ हेर्न सक्नुहुन्छ यो पुरै भनेको कति हुन्छ यो टू बाहेक यो यो टर्म चाहिँ कति भइदिन्छ वन ए फर्ममा छ नि थीटा बाई थीटाको फर्ममा साइन थीटा बाई थीटाको फर्ममा चाहिँ यो वन हुन्छ सो यो वन यो टू र यो टू काटिन्छ अब बाँकी कति रहने भयो त यहाँ एक्स एचको ठाउँमा जिरो राखिदिनुहोस् यो के हुन्छ जिरो राखिदिनुहोस् यहाँ जिरो राख्नुहुन्छ भने कति भयो त टू एक्स बाई टू टू एक्स बाई टू भनेको कति त कस एक्स मात्र बस्ने भयो त्यसको एन्सर कति आउँछ अब त साइन एक्स डेरिभेटिभ यसरी आयो त के त कस एक्स भनेर यो भयो हाम्रो के त सो साइन एक्स डेरिभेटिभ यसरी चाहिँ कस आउँदैछ मैले मेटेँ है त यो भयो हाम्रो साइन एक्सको डेरिभेटिभ यसरी अब बल्ल के आउँछ त हेर्न सक्नुहुन्छ कति भयो त मैले अघि त्यही जे भनेको थिएँ त्यसलाई छुट्याएर यहाँ मात्र लेखिएको छ अघि भनेकै कुरा यहाँ लेखिदिएको छ सो एचको समय यहाँ जिरो राख्यो अनि यो भनेको वान भइदियो अघि जुन भनेको थिएँ नि त साइन थीटा बाई थीटा भनेको वान एक यहाँ सिन्स लेख्या चाहिँ तपाईँले यहाँ अघि भनेको कुरा यहाँ लेखिदिएको छ लिमिट साइन थीटा बाई थीटा इक्वल्स वान एच थीटा टेन्स टू जिरो यहाँ एच टेन्स टू जिरो भनेको एच बाई टू टेन्स टू जिरो हुन्छ यो भयो बल्ल हाम्रो एन्सर कति आउँछ हेर्न सक्नुहुन्छ साइन डिएक्स बाई डिएक्स सो डेरिभेटिभ अफ साइन एक्स इज कस एक्स यो भयो हाम्रो साइन एक्सको डेरिभेटिभ यसरी साइन एक्सको हामी डेरिभेटिभ कस एक्स हुन्छ भनेर प्रुफ पनि गर्न सक्छ ल केही छ कन्फ्युजन भनौँ त्यसपछि अरूमा जान्छु म यसरी नै तपाईँले कस एक्स टेन एक्स सेक एक्स सबैको गर्न सक्नुहुन्छ सो अघिकै कन्सेप्टबाट जान्नुहोस् के गर्नु भने साइन एक्स कस एक्स अब तपाईँले आफै यसरी नै कस एक्सको गर्न सक्नुहुन्छ टेन एक्सको गर्दाखेरि टेनलाई के गर्ने साइन बाई कस गरेर एलसिएम लिएर घुम्ने यसरी कस एक एक्सलाई अरूहरूलाई चाहिँ के गर्ने साइन बाई कसमा चेन्ज गरेर अनि गर्न सकिन्छ छ केही कन्फ्युजन केही क्वेसन छ नेक्स्ट अब तपाईँले म सिकाउँदैछु रुटवाला अलिकति फरक अलिक अहिलेभन्दा फरक छ यो सो वान बाई रुट एक्स प्लस वानको डेरिभेटिभ निकाल्नु पऱ्यो त्यो पनि फर्स्ट प्रिन्सिपल या बाई डेफिनेसन भन्नु पऱ्यो भने के गर्ने कसरी गर्ने छ अघि जस्तै अब ल अगाडि बढ्नु फर्स्ट लाइन त त्यही हुन्छ हाम्रो हेर्न सक्नुहुन्छ यो डेफिनेसन यहाँसम्म त सेम छ सबैमा त्यही गरिरहेको छ ओके सो त्यसपछि अब के होला कसले भन्छ यसपछिको टर्म के हुन्छ भन त कसैले भन्न सक्छ सुन यसपछिको टर्म के होला यसपछि नेक्स्ट टर्म यसपछि सबैजनाले एकचोटिको लेखाउँ त अनि म देखाउँछु कति हुन्छ र हेरौँ त यसपछि ट्राई मेन यसपछिको बुझ्ने हो भनौँ त कसले लेखिया छ कपीमा कस कसको मिल्छ अहिले हेरौँ है यसपछि के छ क्लास छ तिमीहरूको सकिन लान्छ यसपछि यो भन के होला ल हेरौँ है सुलभ अरू अरू पनि यही हो हेरौँ त यसपछि आउने लिमिट एच टेन्स टू जिरो त भइ नै हाल्छ खालि हामी के गर्ने भने फर्स्टमा यो एक्सको ठाउँमा कति राख्ने एक्स प्लस एच एक्सको ठाउँमा के राख्ने एक्स प्लस एच प्लस वान त छँदैछ सो वान बाई रुट एक्स प्लस एच प्लस वान यो भयो हाम्रो फर्स्ट पार्ट माइनस छ यहाँ एफएक्सको भ्यालु कति हो वान बाई रुट एक्स बाई एच त छँदैछ बुझिया छ सबैले ओके नेक्स्टमा जाउँ यसपछि मैले के गरेको छु एलसिएम लिएको रुटवाला भएपछि एलसिएम लिने सुरुमा एलसिएम लिएपछि हेरौँ त एलसिएम लिँदाखेरि यति आउँछ आउँछ हो एलसिएम लिइसकिएपछि के गर्ने होला ल भनौँ त रेसनलाइज कन्जेक्युटिभ मल्टिप्लाई होला भेरी गुड हो त्यही हो एकदम एकदम त्यही गरेको छु यहाँ हेरौँ है मैले लेखिदिएको छु सबैजनाले के गर्ने रेसनलाइज गरौँ रेसनलाइज गरेको बुझिया छ सबैले अब रेसनलाइज गरेपछि के आउँछ त्यो भनौँ सिम्प्लिफाई गर्ने हो अब अब त केही छैन अब आइसक्यो बुझिसक्यो तिमीहरूले के गर्ने रेसनलाइज गर्ने रेसनलाइज गरेपछि के आउँछ त्यो मात्रै हो सो माथिको के फर्मुलामा जान्छ ए प्लस बी ए माइनस बीको फर्मुला ए स्क्वायर माइनस बी स्क्वायर
अनि रुट हट छ अब हेरौँ के आउँछ है त हेरौँ त एक्स प्लस वन माइनस अब माइनसले ब्रैकेट खोलिदिएपछि माइनस एक्स माइनस एच माइनस वन आउँछ सो के कट्ने भयो न्युमरेटरबाट तल त डिनोमिनेटर सबै छँदैछ एक्स र एक्स काटिन्छ वान र वन काटिन्छ माथि बाँकी रहेको के हुन्छ माइनस एच माइनस एच अनि तलको एच फेरि काट्न पाइयो सो बाँकी हाम्रो के हुन्छ यसलाई सिम्प्लिफाई गरिदिउँ हेरौँ है सो माइनस वान बाई रुट एक्स प्लस वान रुट एक्स प्लस वान यो एक्सको ठाउँमा जेरो राख्नु रुट एक्स प्लस वान रुट एक्स प्लस वान आयो है त रुट एक्स प्लस वान रुट एक्स प्लस वान आइसक्यो अब यो बाँकी रह्यो होइन त यहाँ पनि एचको ठाउँमा जेरो राखौँ जेरो राख्दाखेरि अब पहिला त यो एच र एच काट्नु पर्यो सो त्यो एच र एच काटेपछि जिरो राख्ने हो म त्यहाँ अर्को पार्टमा गएर चाहिँ देखाइदिन्छु है त हेरौँ अब के आयो त एचको ठाउँमा जिरो राखेपछि एच काट्ने त्यसपछि एचको ठाउँमा जिरो राख्ने बल्ल यो कति आयो त माइनस वान बाई टू अनि यो कति भयो त यहाँ यसलाई सिम्प्लिफाई गरिदिउँ रुट एको स्क्वायर इन्टु रुट ए रुट ए को स्क्वायर इन्टु रुट ए कति हुन्छ डाइरेक्टमा लेख्नुहोस् यहाँ माइनस माइनस वान बाई टू अनि रुट भनेको यो कति यो वान बाई टू यो थ्री बाई टू हो सो वान बाई टू यो भनेको त वान वान बाई टू प्लस वान बाई टू गर्दाखेरि बुझाउनु पर्छ त्यो भनेको एक्स प्लस वान हो नि होइन भयो भने बुझाइदिन्छु के ठुलो कुरा सर पहिलाको स्लाइड देखाउनु नि एकचोटि पहिलाको बुझ लास्टतिर गयो त्यसले नै भएन स्क्रिनसट ल्याउ न स्क्रिनसट ल ब्याकमा गइदिन्छु स्क्रिनसट लियो भने सजिलो हुन्छ ल हेर त म फेरि आइदिन्छु केही छैन ल हेर त सर भयो भयो स्क्रिनसट गरे ल अब स्क्रिनसट लिँदा सजिलो सार्न त भ्याइँदैन स्क्रिनसट लिने त्यो पनि अब जे जसरी सजिलो हुन्छ त्यो गर्दा हुन्छ अगाडि बढौँ हेरौँ त त्यसपछि के आउँछ भने हाम्रो यो भयो अघि जुन रुट यसलाई सिम्प्लिफाई गर्दै मात्र नि रुट रुट स्क्वायर गर्दाखेरि एक्स प्लस वान मात्रै हुन्छ यहाँ चाहिँ रुट एक्स प्लस वान छ सो यसलाई के गर्ने के गरे भने बुझिन्छ यो बुझाउनु पर्छ हेर त यो के गरे भने यो भनेको फर्स्टमा चाहिँ माइनस वान बाई यो स्क्वायर गर्दाखेरि कति हुन्छ एक्स प्लस वान भयो यो एउटा पार्ट भयो होइन अनि पावर कति हुन्छ वान अनि फेरि इन्टु यहाँ टू छँदैछ टू अनि यो सेकेन्ड पार्ट भनेको कति त एक्सको एक्स प्लस वानको पावर वान बाई टू त्यसलाई नै सिम्प्लिफाई मात्रै गरिदिएर सो वान बाई टू त्यो कपीमा गएर त्यसरी सजिलो हुन्छ यो वान अनि वान प्लस वान बाई टू गर्दाखेरि यो र यो जोडिदिने अब यसलाई हामी कति लेख्न पाएँ त वान माइनस वान बाई टू बाहिर आयो टू बाहिर आइसक्यो अब यो र यो कम्बाइन गरिदियो यो अनि यो कम्बाइन गर त्यो कम्बाइन गर्दाखेरि कति हुन्छ वान प्लस वान बाई टू होइन पावरमा गर्दाखेरि कति आउँछ त यो आउँछ थ्री बाई टू अब त्यसपछि लेख्न बाँकी त्यही छ यता आउँछ एक्स प्लस वानको पावर थ्री बाई टू यसपछि क्यान्सर त्यही हुन्छ मैले गरेर देखाउँछु यो भयो हामीले यसरी चाहिँ निकाल्छौँ है यसपछि त्यहाँदेखि अब मैले क्लियर गरिदिएँ है यसपछि के आउँछ त त्यो गरेर हेर यसपछि आउने एन्सर हाम्रो के हुन्छ एन्सर हेर त माइनस वान बाई टू एक्स प्लस वानको पावर थ्री बाई टू यो भयो हाम्रो एन्सर यसको है त अब ओके सो यस्तो क्वेसन छ अरूहरू अब ट्राई गर्नु पऱ्यो आजलाई अब हामीले सायद त्यति नै गर्नु पर्ला यस्तो क्वेसनहरू पनि छन् होइन सो ट्राई गर्ने अनि बाँकी नेक्स्ट क्लासमा हामी गर्छौँ अहिले हल्का आइडिया भयो हामीलाई है अनि त्यसपछि नेक्स्ट क्लासमा हामी अब पढेर आउनु पऱ्यो अरू केही क्वेसन छ भने लिएर आउनु पऱ्यो अझै पनि हामी बाँकी डिटेलहरू पछि नेक्स्ट क्वेसन क्लासमा हामी गर्छौँ ठिक छ वीरेन सर
हजुर राम सर थ्याङ्क यू भेरी मच यति गरौँ हुन्छ सर म यहाँनिर भन्नुहुन्छ त्यो अनुसार ल हुन्छ सर थ्याङ्क यू सर थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो आई होप यु लाइक दिस भिडियो प्लिज डु सेयर दिस भिडियो विथ युर फ्रेन्ड्स इन युर सर्कल इन युर सोसियल मिडिया एन्ड प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल थ्याङ्क यू सो मच गड ब्लेस यू